मौसम अनुसार चाहिँ एक्टिभ हुने भाइरसहरू हुन्छन्। त्यो हुनाले शरीरभित्रै पहिल्यैदेखि हुने, तर चाहिँ पछि मौसम चाहिँ चेन्ज भयो भनेपछि त्यो हिसाबले चाहिँ बढी चाहिँ एक्टिभ हुने भन्ने कुरा गर्नुभयो। यो खासमा डाक्टर साहब यो कुन मौसमहरू चाहिँ बढी चाहिँ यो भाइरलको लागि रिस्की हुन्छ? प्रायः चाहिँ अब ठ्याक्क यो गर्मी सुरु हुने र जाडो सुरु हुने सिजनमा हो। र विशेष गरी अब हाम्रो क्षेत्रमा चाहिँ इन्फ्लुएन्जा भन्ने हुन्छ, यो स्वाइन फ्लू, बर्ड फ्लू, यिनीहरू पहिला चाहिँ एकदम केही समय पहिलो 1-2 वर्ष अगाडिसम्म त देखि नै रहेको थियो। इन्फ्लुएन्जाहरू चाहिँ कस्तो हुन्छ भने ठ्याक्क यो अब हाम्रो सम्झिनलाई यो दसैँ सुरु हुनमा 1-2 महिना अगाडि जस्तो यो भदौ असोजतिर चाहिँ एकदमै एक्टिभ हुने हुन्छ। र यस्तो बेलामा चाहिँ हामीले इन्फ्लुएन्जा भन्ने भाइरल भ्याक्सिन पनि हुन्छ। त्यो चाहिँ अब विभिन्न मान्छेहरूको इन्डिकेसन भन्छ, कुन अवस्थामा लाउने नलाउने त्यो अनुसार लाउनु पर्ने पनि हुन्छ। र एक्टिभ हुने पनि यो बेला भएको भएर जस्तै यति बेला चाहिँ भ्याक्सिन लाउनु भन्ने चाहिँ हुन्छ। यो एउटा इन्फ्लुएन्जाको भयो। अब अरू चाहिँ जस्तै अब डेङ्गुहरू अब लामखुट्टे धेरै हुने बेलामा हुने भयो, किनभने डेङ्गु पनि आफैमा एउटा भाइरल हो। अब अहिले पहिलो हेलो, गुड मर्निङ, नमस्कार अनि स्वागत छ। कार्यक्रम हो प्रभात विमर्श। आज पनि म उपस्थित भइसकेको छु, तपाईँहरूको हरदमको साथी पदम भने। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ राजेशजीले। पक्कै पनि आजको बिहानीको समयमा पनि यो राजेशजीको साथ लिएर तपाईँहरूको माझमा दिनेश एफएम 93.8 मेगाहर्जको रेडियो फ्रिक्वेन्सीमा भने, त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजबाट संसारभरि नै यो लाइभमा तपाईँ हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। पक्कै पनि आजको दिनमा पनि हामी नियमित दिन जस्तै विभिन्न विषयमा केन्द्रित रहेर छलफल विमर्श गर्नेछौँ। 38 देखि 39 को बीचमा तपाईँहरूसँग म रहनेछु भने यो बीचमा हामी दिन विशेषको बारेमा कुराकानी गर्नेछौँ र त्योसँगै आज अझ हल्का फरक गर्ने प्रयासमा गरिरहेको छु। आज डाक्टर निशान भट्टराईसँग म 9 बजेपछिको समयमा कुराकानी गर्नेछु। आज भाइरल ज्वरोका लक्षणहरू अनि भाइरल ज्वरोको विषयमा यदि कुनै तपाईँहरूको जिज्ञासा छ भने त्यो पनि म 091 410 216 को बाटोमा चाहिँ तपाईँको कल लिनेछु। त्यो कल लिइसकेपछि तपाईँको जिज्ञासा चाहिँ हाम्रो डाक्टर निशान भट्टराईजीसँग चाहिँ राखेर चाहिँ केही न केही एक किसिमको चाहिँ तपाईँलाई लागेको कुराकानी तपाईँ हाम्रा अन्य विभिन्न श्रोता दर्शकहरूलाई र तपाईँ आफूलाई पनि जानकारी हुने हिसाबले आजको कार्यक्रम हामी गर्नेछौँ। त्यसै गरेर चाहिँ आजको त्यसपछि केही समय हामी कोरोना विशेष यो अहिलेको परिस्थितिमा चाहिँ भइरहेका विभिन्न घटनामा चाहिँ केन्द्रित रहेर हामी कुराकानी गर्ने नै छौँ। र यो सँगै हामी विभिन्न तपाईँहरूलाई 1-2वटा गीतहरू आजको दिनमा पनि पक्कै पनि अहिलेको आधा घन्टाको बिचमा सुनाउने नै छौँ। र सँगै विभिन्न शुभेच्छाहरू तपाईँहरूसँग मैले साट्ने गरेको छु। आज पनि त्यसलाई निरन्तरता दिने प्रयास म जरुर गर्नेछु। र यति कुराकानी गरिसकेपछि पक्कै पनि आज हो मिति 2078 सालमा हामी छौँ। पक्कै पनि दोस्रो महिना छ, जेठ महिना लागिरहेको छ। जेठ महिनामा हामी आज सोमबारको दिन परेको छ। आज सोमबारको दिन तपाईँहरूसँग हामी छौँ र भने इङ्ग्लिस मिति अनुसार 2021 मे 24 तारिकको परेको छ। आज त्रियोदशी हो। पक्कै पनि आजको दिन सोमबार जेठ 10 का दिन धेरैको जन्मदिन परेको हुनसक्छ। तपाईँहरू जसले आजको दिनमा जन्मदिन मनाइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। पक्कै पनि एक किसिमको नयाँ ऊर्जा, नयाँ चाहिँ सोचका साथ, नयाँ प्लानिङका साथ आजदेखिको एउटा नयाँ अध्याय सुरु गरेर एउटा नयाँ केही कदमहरू तपाईँहरूले चाल्नुहुनेछ र सकारात्मक सोच र उच्च सोचका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले तपाईँहरूप्रति एक किसिमको विश्वास भरोसा राखेँ र यो भरोसा सँगसँगै यस कामको लागि सफलताको पनि शुभकामना दिएँ। र यो सँगै आज धेरैजनाहरू यात्राको लागि निस्किँदै हुनुहुन्छ होला। पक्कै पनि म जहिले पनि यो कुरा जोड्ने गर्छु, अहिले फ्रन्ट लाइनमा उभिएका यो अहिलेको यस्तो परिस्थितिमा पनि हामी आम साधारण घरमै बसिरहेका छौँ। तर पनि केही व्यक्तिहरू यस्तो छ जसले बाहिर नै निस्किनु भएन भने हामी घरमा बस्नै सक्दैनौँ। अर्थात् विभिन्न परिस्थितिले हामीलाई अप्ठ्यारो हुन्छ। हामी बिरामी भयौँ, कहाँ जाने त, होइन? हस्पिटल जानु पर्यो, हस्पिटलमा को लागि मान्छेले घर बोकेर घर बसेर फेरि हस्पिटल जानुपर्ने लगायत विभिन्न कामहरू चाहिँ गरिरहनु भएको छ। त्यसैले डाक्टरहरू, नर्सहरू, अन्य विभिन्न स्वास्थ्य कर्मीहरू जसले आजको दिनमा अहिलेको समयमा बिहानीको समयमा कोही अब नाइट ड्युटी सकाएर घर जाँदै हुनुहुन्छ होला, तर कोही चाहिँ अब जाने तयारीमा हुनुहुन्छ होला। पक्कै पनि तपाईँहरूको त्यो आजको दिन शुभ बितोस्, अहिलेको तपाईँहरूको यात्रा शुभ रहोस् भन्ने कामना गरे। अन्य विभिन्न व्यक्तिहरू जसले
अहिलेको यो बिहानीको समयमा यात्रा तय गर्दै हुनुहुन्छ होला किनकि पक्कै पनि जस्तै स्वास्थ्य कर्मीहरू गरिरहनु भएको छ। स्वास्थ्य कर्मीहरू मात्रै होइन, अन्य जस्तो खाद्यान्न ओसार पसार गर्ने अनि सामाजिक संस्थामा आबद्ध विभिन्न व्यक्तिहरू रात दिन खटिरहनु भएको छ। अहिलेको यो बिहानीको समयमा आज दिउँसोका लागि केही यात्रा तय गर्दै हुनुहुन्छ होला। पक्कै पनि त्यो समय तपाईँहरूको शुभ रहनेछ, तपाईँको यात्रा शुभ रहनेछ र शुभ रहोस्, यही प्रार्थना हामी पनि गर्छौँ। र यति भनिसकेपछि पक्कै पनि हामी जसले अहिले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूको पनि दिन आजको शुभ बित्नेछ। एकदम सकारात्मक सोच राख्नुहोस्, अगाडि बढ्नुहोस्, केही नयाँ गर्ने, आजको दिनलाई पनि केही फरक बनाउने प्रयास तपाईँ गर्नुहोस् भन्ने तपाईँहरूसँग मैले यो कुरा पनि राखेँ। र फेरि पनि हामी एउटा गीतसँग जोडिँदैछौँ। गीतसँग जोडिनुभन्दा पहिला थोरै अझ म कार्यक्रमको आजको विषयको बारेमा जानकारी गराउँछु। आज 9 बजेपछि डाक्टर निशान भट्टराईसँग हामी कुराकानी गर्नेछौँ। भाइरल ज्वरो के हो र अहिले जसरी गाउँघरमा एक किसिमको चाहिँ भाइरल ज्वरोले चाहिँ जसरी सबै ठाउँ गाउँहरूको यसो बुझ्दाखेरिमा चाहिँ समस्या रहेको हामी बुझिरहेका हुन्छौँ। तर यो कसरी हुने रहेछ, यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिने रहेछ, यसको लक्षणहरू के हुन्छ, योसँग मिल्दाजुल्दा लक्षणहरू के हुन्छन् लगायतका यावत विषयमा केन्द्रित रहेर म आज निशानजीसँग कुराकानी गर्नेछु भने तपाईँहरूको कल 091 410 216 को बाटोमा 9 बजेपछि नै निशानजीसँग केही तपाईँको जिज्ञासा रह्यो र केही अरू विभिन्न किसिमका रोगहरू फिजिसियन हुनुहुन्छ उहाँ चाहिँ, त्यसैले अन्य कुनै किसिमको त्यस्तो किसिमको समस्या छ र केही सोध्नु पर्नेछ भने त्यसको लागि म कल खुला गर्नेछु आजको 9 बजेपछिको समयमा। नगरिकन म जोडिन चाहन्छु आजको दिन विशेषमा। तपाईँहरू आजको मिति लगायतको विभिन्न विषयहरूमा चाहिँ तिथिहरूको बारेमा तपाईँले जानकारी गराइ नै सके। यति जानकारी गराइसकेपछि हामी ढिला नगरिकन आज विश्वभरि घटेका घटनाहरूतिर तपाईँलाई जोडाउन चाहन्छु। आज विश्वभरिको घटना भन्नाले आजको दिन मात्रै होइन, आजभन्दा पहिलाका समयहरूमा विभिन्न मितिहरूमा चाहिँ आजको दिनमा के घटनाहरू घट्थे त होइन, जसले महत्त्व राख्छ एउटा विश्वभरि नै त्यस्तो किसिमको चाहिँ घटनाहरू आजको दिनमा के घटेका थिए भन्ने विषयमा चाहिँ तपाईँलाई म जानकारी गराउँछु। आजको दिनको कुराकानी गर्दाखेरिमा 1683 तिर जाउँ। आज हामी 2021 मा छौँ, तर 1683 तिर जाने हो भने आजको दिन चाहिँ के भएको थियो त भन्दाखेरिमा आज 24 तारिकका दिन बेलायतको अक्सफोर्डमा रहेको चाहिँ अस्मोलियन सङ्ग्रहालय विश्वकै पहिलो विश्वविद्यालय सङ्ग्रहालयको रूपमा खुलेको थियो। हामीले कतिलाई सुनेका छौँ, विभिन्न विषयहरू अर्थात् ऐतिहासिक चिजहरू चाहिँ सङ्ग्रहित गरिएको चाहिँ ठाउँलाई अर्थात् क्षेत्रलाई चाहिँ हामी सङ्ग्रहालय भन्छौँ। र त्यो सङ्ग्रहालयको इतिहास हेर्दाखेरिमा चाहिँ पहिलो सङ्ग्रहालय अन्य भए पनि तर विश्वविद्यालयले नै सङ्ग्रहालय चाहिँ सुचारू गर्ने गरी सञ्चालन भएको चाहिँ यो बेलायतको अक्सफोर्डमा रहेको चाहिँ अस्मोलियन सङ्ग्रहालय, ध्यान दिएर सुन्नुहोस्, अस्मोलियन सङ्ग्रहालय जुन छ यो चाहिँ विश्वकै पहिलो चाहिँ विश्वविद्यालयको चाहिँ सङ्ग्रहालय थियो, जुन 1683 मा आजको दिनमा चाहिँ स्थापना भएको थियो। कस्तो लाग्यो होइन, पक्कै पनि यो जानकारी गराए। र त्यसै गरेर 1683 पछि तपाईँले सिधै म 1873 मा लग्छु। 1683 पछिको लगभग 200 वर्ष जति पछि भनौँ, 200 वर्ष पछि चाहिँ अब 1873 मा चाहिँ फ्याक्ट्री फ्रान्सियल हेली संयुक्त राज्य अमेरिकाको एक मुख्य अर्थात् सेतो विद्यालय अर्थात् सेताहरूले पढ्ने विद्यालयको चाहिँ पहिलो काला चाहिँ प्रमुख बनेका थिए। अर्थात् एउटा हामीलाई सबैलाई थाहा छ जस्तो युरोपियन देशहरूमा अर्थात् अमेरिकामा खास गरी कुरा गरेर अफ्रिकनहरूलाई चाहिँ एक किसिमले फरक नजरले हेर्ने, अमेरिकामै पनि कालो जातिका मान्छेहरूलाई चाहिँ फरक रूपले हेर्ने र हल्का पिछडित व्यक्तिहरूका रूपमा चाहिँ कालो जातिहरूको मान्छेहरूलाई हेर्ने गरिन्थ्यो। तर अब इतिहास त बिस्तारै बन्ने कुरा हो, सबै कुराहरू जसरी समान तरिकाले चाहिँ अगाडि बढिरहेका छन् त्यसै क्रमलाई हेर्ने हो भने पनि 1873 मा चाहिँ आजको दिन अर्थात् मे 24 का दिन चाहिँ फ्याक्ट्रिक फ्रान्सिस हेली मैले यो नाम दोहोऱ्याएँ फेरि, फ्याक्ट्रिक फ्रान्सिस हेली संयुक्त राज्य अमेरिकाको एक चाहिँ सेताहरू पढ्ने विद्यालय मुख्य विश्वविद्यालयको चाहिँ पहिलो चाहिँ त्यहाँको प्रमुख अर्थात् त्यहाँको प्रिन्सिपल अर्थात् त्यहाँको प्रेसिडेन्ट चाहिँ हुनुभएको थियो। यो जानकारी, यी दुईवटा जानकारी तपाईँलाई आजको दिन विशेषमा मैले गराएँ। कस्तो लाग्यो? पक्कै पनि के जानकारीहरू तपाईँहरूले लिनुभएको होला यी दुईवटा घटनाबाट? ऐतिहासिक घटनाहरू आजको दिनमा अब कस्तो भयो होला हामी उसै पनि अनुमान गर्न सक्छौँ। पहिलोचोटि आफ्नो
वरिपरिको मान्छे अर्थात् जस्तो आफूले जसले हामी धेरै पिछडिएका छौँ सोध्छ त्यो मान्छे एउटा उच्च ओहदामा पुग्यो भने एक किसिमको चाहिँ खुसी उल्लास हर्ष त रहने नै भयो। त्यो किसिमले चाहिँ त्यहाँ फ्याक्ट्रिक चाहिँ फ्रान्सिस हेलीले हुँदाखेरिमा पनि आजको दिनमा मनाइँदै गरिरहेको हामी कल्पना गर्न सक्छौँ। एकछिन आँखा बन्द गरेर यो कुरालाई सोच्ने हो भनेपछि पक्कै पनि खुसी भन्ने कुरा हामी आफूले केही कुरा प्राप्त गर्दा अर्थात् आफूले सोचेको कुरा आफूलाई सहजता हुने कुरामा मात्रै हुँदैन। धेरै समयमा हामी जब अरू कुराहरू अरूले प्राप्त गर्दाखेरिमा पनि हामी त्यो खुसी मनाउन सुरु गर्छौँ तबदेखि हाम्रो खुसीको चाहिँ आयु चाहिँ लामो हुन्छ। त्यसैले उनीहरूको चाहिँ एक किसिमको उपलब्धिमा पनि आजको दिनमा हामीले खुसी मनाउन सक्छौँ। हाम्रै सोसाइटीमा पनि एक किसिमले धेरै व्यक्तिहरू धेरै समुदाय धेरै चाहिँ वर्गहरू पछाडि छ अझै पनि र यसको लागि हाम्रो 1873मै चाहिँ त्यो देशहरू लगायतमा चाहिँ जसलाई पिछडिएको भनिन्थ्यो पछाडिएको भनिन्थ्यो विभिन्न किसिमले जन्मजाति यो तरिकाले चाहिँ तिमी यो भयो अर्को भयो विभिन्न चाहिँ आरोपहरू लाएर चाहिँ समस्या सिर्जना गरिन्थ्यो। अहिलेको यो समय आउँदासम्म पनि धेरै ठाउँमा अझै होला तर 1873मै चाहिँ आजको दिनमा चाहिँ त्यो एक किसिमले एक तह पार गरेको हामीले बुझ्न सक्छौँ। काला जातिका मान्छेहरूलाई जहिले पनि सामान्य कामहरू अर्थात् जुन कामहरूको खासै नेतृत्व तहका कामहरू चाहिँ गर्न दिइँदैन थियो। पशुको व्यवहार गरेको पनि हामीले पढ्छौँ हेर्छौँ। पशुको रूपमा मान्छेहरू बिक्री खरिद गरिने उदाहरणहरू पनि हामीले धेरै ठाउँमा पढेका छौँ सुनेका छौँ। तर पनि अबको समयमा बिस्तारै त्यो हट्दैछ र यो मैले आज सुनाउनुको कारण पनि के छ भन्दै अहिले जुन हिसाबले समानता असमानताका कुराकानीहरू आउँछन् यी कुराकानीहरू आउँदाखेरिमा हामीले आफ्नो लागि मात्रै होइन आफ्नो वरिपरिका जसले अधिकार प्राप्त गरेका छैनन् उनीहरूका लागि पनि सोच्नुपर्छ। किनकि संसारमा भनिन्छ सबैभन्दा प्रिय चिज भनेकै त्यो स्वतन्त्र तरिकाले चाहिँ आफूलाई सहजता हुने वातावरण जसले पनि खोज्छ त्यो आफ्नो वातावरण खोज्दा अरूको वातावरण मिच्नु चाहिँ हुँदैन। तर अरूको वातावरण हुँदाखेरिमा आफूले पनि खुसी मनाउने र अरूलाई पनि अगाडि बढ्नका लागि सहजता दिलायो भने प्रदान गर्यो भने पक्कै पनि हामी सबैलाई फाइदा हुन्छ। यति कुरा राखेँ तपाईँलाई यी दुईटा घटनाबाट हाम्रो यहाँको परिवेशलाई पनि मैले जोडेँ र यो परिवेश जोडेसँगै आजको दिन विशेषलाई पनि हामी यहीँ रोक्छौँ र अन्य कुराकानी गर्दाखेरिमा चाहिँ आज हामी जहिले पनि स्वास्थ्य विशेषको कुराकानी गर्थ्यौँ यसपछि दिन विशेषको घटनाहरू सुनाइसकेपछि तर आजको दिनमा भने मैले सुरुमै भनिसकेँ डाक्टर निशान भट्टराईसँग कुराकानी गर्ने भएको कारणले स्वास्थ्यका विषयमा चाहिँ भाइरल ज्वरोको विषयलाई हामी 9 बजेपछिको समयमा चाहिँ उठान गर्नेछौँ र त्यो समयमा हामी विभिन्न किसिमका मुद्दाहरू जस्तो तपाईँलाई लागेका पनि हुन सक्छन् केही कारणहरू योले हुन सक्ने केले होला जस्तो किसिमको चाहिँ एक किसिमको क्युरियोसिटी तपाईँमा हुनसक्छ। ती प्रश्नहरू पनि तपाईँले त्यो समयमा चाहिँ राख्न सक्नुहुन्छ र अन्य भाइरल ज्वरो गाउँघरतिर चाहिँ यदि हामीलाई गाउँघरहरूबाट पनि सुनिरहनु भएको हुनसक्छ तपाईँहरूलाई त्यस्तो किसिमको कुनै पनि समस्या छ भने हामी त्यसलाई पनि समाधानका लागि चाहिँ के गर्न सकिन्छ भनेर निशानजीसँग यो कुराकानी हामी राख्नेछौँ आजको दिनमा। पक्कै पनि तपाईँको कलका लागि 091410216 को बाटो पनि त्यो समयमा हामी खुला गर्नेछौँ र त्यसै गरेर चाहिँ तपाईँले फेसबुक लाइभबाट पनि हामी छौँ। फेसबुक लाइभमा पनि त्यस्तो किसिमको त्यस्तो क्युरियोसिटी छ तपाईँको मनमा के हो यस्तो भइरहेछ केही लक्षणहरू तपाईँमा यो टाइपको छ र के गर्ने भन्ने लागिरहेको छ भनेपछि घरमै बसेर तपाईँ अहिलेको यो लाइभको तल चाहिँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ म पढेर चाहिँ हाम्रो डाक्टर निशान भट्टराईजीसँग यो कुरा राख्नेछु र त्यसपछि चाहिँ उहाँले तपाईँको त्यो क्युरियोसिटीलाई पनि समाधान गरिदिनु हुनेछ। यो जानकारी गराएसँगै स्वास्थ्यको विषयलाई हामी 9 बजेपछिको श्रृङ्खलामा जानकारी गराउँछु भनिसकेपछि एउटा अर्को सामान्य तपाईँलाई जानकारीतिर चाहिँ र अहिलेको यो समयमा चाहिँ गर्न सकिने कामको बारेमा चाहिँ तपाईँलाई जानकारी गर्छु। अहिले हामी सबै घरभित्र छौँ। म अहिले स्टुडियोमा आएको छु नत्र अधिकांश समय म लगायत जो पनि अहिलेको अधिकांश मान्छेहरू घरमै बस्छौँ। तर घरमा बस्दाखेरिमा चाहिँ हामी गर्न सक्ने विभिन्न कामहरू छन्। ती कामहरूको बारेमा मैले अस्तिको कार्यक्रममा पनि जानकारी गराएको थिएँ र आजको कार्यक्रममा जानकारी गराउँदाखेरिमा चाहिँ आफ्नो समयलाई चाहिँ म अनुरोध गर्छु जसले पनि हामीलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ पहिल्यैदेखि फिक्स गरिहाल्नुहोस्। अहिलेको समयमा बिहानीमा ढिलो उठ्ने बानी सबैमा परिरहेको हाम्रो सर्कलको साथीहरू मेरो सर्कलको पनि साथीहरू त्यो कुराकानीहरू सुनाउने गर्नुहुन्छ। यसले हामीलाई दीर्घकालीन रूपमा चाहिँ
घाटा पुर्याउँछ भन्ने गरिन्छ नि। जस्तो शरीरलाई जुन ढाँचामा चाहिँ अर्थात् जस्तो सुकै बानी व्यवहार हामी राख्छौँ त्यही बानी व्यवहार अनुसार हाम्रो शरीरको चाहिँ अवस्था चाहिँ बन्छ। हामी त्यही तरिकाले चाहिँ त्यही बानीमा चाहिँ अभ्यस्त हुन्छौँ। त्यसै कारणले म तपाईँहरू सम्पूर्णलाई चाहिँ यो अनुरोध गर्छु कि अहिलेको समयमा बिहानीको समयमा पहिला जुन समयमा उठ्नुहुन्थ्यो अर्थात् फिक्स समय 5, 6, 7 बजे कतिखेर हो फिक्स समय फिक्स गर्नुहोस् र दैनिक रूपमा त्यो समयमा उठेर सामान्य तरिकाले शारीरिक फिजिकल गरिहाल्नुहोस्, नत्र र मानसिक फिजिकल पनि गर्न सकिन्छ भने गरिहाल्नुहोस्। किनकि यसले चाहिँ तपाईँको पछिको समयलाई पछिको दैनिकीलाई चाहिँ सहजता प्रदान गर्छ। र अन्य कुराहरू दैनिक दिनको कुरामा पनि पल्टिराख्ने अर्थात् बसिराख्ने कामहरू गर्नुभन्दा बसेको समयमा पढ्ने अनि चाहिँ विभिन्न किसिमको जस्तो अहिलेको इन्टरनेटको समयमा छ धेरै फ्रीमा अभाइलेबल हुने विभिन्न किसिमका टेक्स्ट बुकहरू हुन्छ, तीहरू चाहिँ जस्तो आउटबुकहरू हुन्छ तीहरू डाउनलोड गरेर पढ्ने र अर्को कुराहरू जस्तो युट्युबकै पनि कुराकानी गर्दाखेरिमा चाहिँ यो लोकेसनहरू चेन्ज गरेर फरक फरक ठाउँहरूका भिडियोहरू हेर्ने र एक किसिमको फरक नलेजहरू चाहिँ गेन गर्न सक्नुहुन्छ। यो जानकारी मैले तपाईँलाई गराएर अर्को सबभन्दा ठुलो जानकारी मैले के गराएँ भने अहिलेको समयमा चाहिँ यदि काहीँ बाइचान्स सानो पसलमै पनि जानुपर्ने भयो भनेपछि पक्कै पनि मास्क सेनिटाइजर र आफ्नो पुरा सेफ्टी गरेर चाहिँ निस्कनुहोस् भन्ने अनुरोध गरेँ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निशान भट्टराईजीसँग कुराकानी गरेको थिएँ। डाक्टर साहब हामीसँग जोडिसक्नु भएको छ। तपाईँले पनि अहिलेको केही समय चाहिँ हामी कुराकानी गर्छौँ। अहिलेको 5-10-15 मिनट पछि चाहिँ तपाईँले पनि यदि तपाईँ कुनै पनि समस्या छ भने 091-410-216 को बाटोमा तपाईँहरूलाई हामीलाई कल गरेर चाहिँ डाक्टरजीसँग चाहिँ हाम्रो निशान भट्टराईजीसँग चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा तपाईँको जिज्ञासा उहाँहरूले मेटाउनु हुनेछ। र अन्य तपाईँको केही समस्या छ भने त्यो तपाईँको फेसबुक लाइभमा हामी छौँ, त्यो लाइभबाट चाहिँ म तपाईँको समस्या लिने नै छु, तपाईँहरू राख्न सक्नुहुन्छ। र ढिला नगरिकन अब म कार्यक्रममा हाम्रो डाक्टर साहब निशान भट्टराईजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ कार्यक्रममा। हजुर धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ? आरामै छ, अहिलेसम्म ठिकै छ भने एकदम ठिक छ। र यो अहिलेको यो परिस्थितिमा पनि समय उपलब्ध गराउनु भयो, यसको लागि सबभन्दा पहिला त तपाईँप्रति हामी कृतज्ञ रहन्छौँ। अब ढिला नगरिकन हामी आजको नियमित विषयतिर चाहिँ प्रवेश गरौँ। यो सबैभन्दा पहिला अहिले गाउँघरतिर यसो बुझ्दा कुराकानी गर्दाखेरिमा चाहिँ अहिले भाइरल ज्वरोको विषयमा भ्रमहरू र यो भइरहेको पनि अर्थात् यो किसिमको भ्रमहरू पनि धेरै किसिमको भए हुनाले चाहिँ आज तपाईँसँग मैले कुराकानी गर्न खोजेको थिएँ। डाक्टर साहब यो भाइरल ज्वरो भने चाहिँ वास्तवमा हो चाहिँ के? भाइरल ज्वरो भनेको चाहिँ एक प्रकारको बुझ्दाखेरि सामान्य ज्वरो हो। यो चाहिँ सामान्य एउटा भाइरस भन्ने जीवाणु हुन्छ जो चाहिँ हाम्रो शरीरमा छिरिसकेपछि हाम्रो शरीरको कोशिकाहरूमा यसको दुई हिसाबले 3 हिसाबले गर्दाखेरि डिभाइड हुँदै बढ्दै जाने हुन्छ। र यो हाम्रो शरीरमा जब मल्टिप्लाई हुन थाल्छ त्यसपछि हाम्रो शरीरको रेस्पोन्सले हाम्रो शरीरको आफ्नो इम्युनिटी यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ। यति बेला चाहिँ आउने ज्वरोलाई भाइरल ज्वरो भनेर भनिन्छ। बुझ्नु सामान्य अर्थमा बुझ्दाखेरि कुनै पनि भाइरसले हुने ज्वरोलाई भाइरल ज्वरो भनिन्छ। पक्कै पनि यो भाइरस हो, एक किसिमको भाइरसले गर्दाखेरिमा हुने ज्वरो हो। अनि यो भाइरसले गर्दा त हुन्छ भन्यो, अनि यो सँगै जस्तो केही कारणहरू हुन्छ, यो कारण गरियो भने अर्थात् निश्चित हुन्छ नि त, जस्तो हिँड्ने जस्तो कोरोनाको पनि त जस्तो मान्छेहरूबाट सर्ने भन्ने किसिमको यो लगायतको विभिन्न कारणहरूले चाहिँ सर्ने भन्ने चाहिँ यो भाइरल ज्वरो चाहिँ खासमा कसरी चाहिँ हुन्छ शरीरभित्र चाहिँ कसरी पुग्छ यो भाइरसहरू? यो भाइरसहरू चाहिँ विभिन्न अब कुनै चाहिँ एउटा रिजर्भियरमा जस्तै कुनै एउटा स्रोत जस्तै कोरोना चाहिँ अब भन्ने चाहिँ चमेरामा हुन्छ भनेर अब त्यस्तो हिसाबबाट कुनै माध्यमबाट सर्ने हुन्छ। एउटा मानिसमा सरिसकेपछि एउटाबाट अर्कोमा सर्ने चाहिँ अब विभिन्न माध्यमहरू हुन्छ। जस्तै कोरोना पनि एउटा भाइरल ज्वरो हो र यो चाहिँ अब ड्रपलेटहरू हाच्छिउँ गर्दाखेरि बोल्दाखेरि त्यहाँबाट निस्केका सानसाना ड्रपलेटहरूको माध्यमबाट। अनि अर्को चाहिँ हामीले जस्तै अब त्यही हातले आफ्नो यो जस्तै नाकको वरिपरि समात्यो गर्यो अनि त्यहीले अरू कुनै सर्फेसमा छुयो अथवा अरू मान्छेलाई छुँदाखेरि चाहिँ एकले अर्कालाई कन्ट्याक्टबाट पनि यो सर्ने हुनसक्छ। अनि अर्को चाहिँ भाइरसहरू चाहिँ कोही भाइरसहरू विभिन्न तापक्रममा एक्टिभ हुने हुन्छ, उनीहरू चाहिँ निर्जीव हुन्छ, कुनै तापक्रममा एक्टिभ हुने। जस्तै अब हामीले प्रायः देख्छौँ जाडो लाग्न थालेपछि अथवा गर्मी लाग्न थालेपछि भाइरलको जुन भाइरल ज्वरोहरूको मात्राहरू चाहिँ बढ्दै आइरहेको हुन्छ, धेरै उसमा देखिने गरेको हुन्छ। यसलाई यसरी पनि बुझ्न मिल्यो डाक्टर साहब। त्यसो भए जस्तो पहिला चाहिँ शरीरमा भएकै भाइरस पनि हुनसक्छ, तर यो गर्मी मौसम अर्थात् यो मौसम अनुसार चाहिँ यो जीवित हुने पनि हुन्छ होइन? पक्कै पनि टेम्परेचर अनुसार तिनीहरू एक्टिभ हुने
सक्रिय हुने निष्क्रिय हुने पनि हुन्छ। यो कुरा भयो। त्यसै गरेर यो अब भाइरल ज्वरोकै कुराकानी गर्दाखेरिमा यो भाइरस शरीरभित्र एक्टिभ भइसकेको अर्थात् यो छिरिसक्यो भनेर चाहिँ यो जानकारी चाहिँ कसरी हुन्छ? अब के लक्षणहरू चाहिँ हाम्रो यो शरीरभित्र चाहिँ देखिन सुरु हुन्छन् डाक्टर साहब? अब भाइरस हाम्रो शरीरमा छिरिसकेपछि चाहिँ अब यो भाइरस चाहिँ अब हाम्रो शरीरमा छिर्छ र सामान्यतया के हुन्छ भने हामीले हाम्रो खानपानहरूमा ध्यान दियो र आफ्नो शरीरको इम्युनिटी रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरूलाई राम्रो पोषण आहार र अरू उपचारहरूबाट बढाउन सक्यो भने चाहिँ यसले चाहिँ अब हाम्रो शरीरले त्यो भाइरसलाई चाहिँ मल्टिप्लाई हुनबाट रोक्छ। र यदि त्यो भाइरसले हाम्रो उसलाई इम्युनिटीलाई प्रतिरोधात्मक क्षेत्रमा क्षमतालाई जित्यो र कोशिकामा गएर जब त्यो बढ्न थाल्छ त्यसपछि हाम्रो शरीरबाट विभिन्न किसिमका प्रतिरोधात्मक चिजहरू ब्लडमा रिलिज हुन्छ र त्यसले चाहिँ जब भाइरसलाई एट्याक गरेर हाम्रो शरीरबाट हटाउनु खोज्छ र त्यसको रेस्पोन्समा चाहिँ हाम्रोमा फिभर ज्वरो आउने हुन्छ। प्राय 99.9 देखि 103 सम्म पुग्ने हुन्छ। तर कुनै भाइरलहरू जस्तै डेङ्गुमा चाहिँ एकदमै धेरै ज्वरो आउने हुन्छ। अनि अरू चाहिँ जिउ दुख्ने, गलेको जस्तो हुने, आँखा पोल्ने, हाच्छिउँ आउने, सिगान बग्ने, नाक बुझे जस्तो हुने, एकदमै थकित गलान जस्तो हुने र भाइरलले गर्दाखेरि चाहिँ हाम्रो शरीरको तापक्रम बढ्ने भएको भएर शरीरबाट पानीको मात्रा चाहिँ तापक्रम बढेको हुन्छ र त्यो पानी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ डिहाइड्रेसन अथवा शरीरमा पानीको कमी हुने र त्यसले गर्दाखेरि चाहिँ एकदमै बिपीहरू कम हुने पनि हुनसक्छ र थकान बढी हुने, काम गर्न गाह्रो हुने, आलस्यपन हुने हुन्छ। यो लक्षणहरू देखिन सुरु भयो भने भाइरल ज्वरो हुन सक्छ भनेर एक किसिमले मिल्यो कि फिक्सै यही हो भन्न चाहिँ मिल्दैन होला नि त, हैन? त्यही नै हो भन्न त मिल्दैन। तर यो सँगै अब जस्तै यही लक्षणहरू अरूमा पनि देख्न सकिन्छ र हामीले चाहिँ के गर्न सकिन्छ भने अथवा कुनै नजिकै चिकित्सकको सल्लाह लिएर अरू जस्तै यस्तै बनाउने कारणहरू केही छ कि छैन त्यसलाई खोज्ने, छैन भने चाहिँ अनि भाइरल ज्वरो हो भनेर त्यसरी भन्छ। पक्कै पनि यो कुरा पनि हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ जानकारी भइसक्यो होला। र यो भाइरल ज्वरोको लक्षणहरू त यो भयो नै। अनि यो भाइरल ज्वरोको चाहिँ हामी जुन तरिकाले चाहिँ पहिचान गर्छौँ, यो पहिचान गर्दाखेरिमा अहिलेको समयमा फेरि म यो प्रश्न सायद त्यति उपयुक्त हुन्थेन होला अरू दिनहरूमा जस्तो सामान्य दिनहरूमा भइदिएको भए। अहिले फेरि कोरोनाको यो महामारी भए हुनाले चाहिँ सधैँ डक्टरहरूसँग फेरि पुग्न नसक्ने अवस्था एक किसिमको होइन, ठिक भइहाल्ला अहिले बाहिर जानु बढी रिस्की छ भनेर मान्छे घरमै बसिरहेको, गाउँघरको मान्छे अब अधिकांश सहरमा चाहिँ अस्पतालहरू हुने र त्यो हुनाले चाहिँ गाउँको मान्छे सहर नआइरहेको अवस्थामा चाहिँ यो हल्का बढी सम्भाव्यता भएको चाहिँ पहिचानहरू के हुन्छ? जस्तो यो भाइरल ज्वरो नै हुनसक्छ जस्तो बढी चाहिँ पर्सेन्ट जस्तो 80-90% चाहिँ यो भाइरल ज्वरो नै हो भन्ने किसिमको त्यस्तो केही हुन्छ यो पहिचान गर्न मिल्ने? मिल्छ। अब एकदमै राम्रो सोध्नुभयो। यसमा अब हाम्रो देश र परिवेश र उसको आधारमा पनि सबैलाई चिकित्सकसँग पहुँच नहुन सक्छ। त्यस्तो बेलामा चाहिँ सामान्य ज्वरो आउने अनि त्यसपछि नाकहरू बुझिने, हाच्छिउँ आउने, सिगान बगे जस्तो हुने, अलिकति घाँटीमा चाहिँ खसखस हुने, घाँटी दुखे जस्तो हुने हुन्छ। र यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने तातो पानीहरू खाने, त्यसले गार्गलहरू गर्ने, सामान्य सिटामोलहरू खाने र त्यसको 1-2 दिनमा ज्वरो आफै ठिक भएर गयो भने भाइरलको प्रकृति अनुसार 2-3 दिनमा ज्वरो ठिक भएर जान्छ। र यदि त्यसबाट पनि लक्षणहरू रहिराख्यो भने चाहिँ त्यसपछि चिकित्सकसँग सल्लाह लिँदा राम्रो हुन्छ। पक्कै पनि त्यो पहिचानको कुराकानी भयो। अनि अरू कुराहरू जस्तो भाइरल ज्वरोकै सवाललाई पनि फेरि मैले यहीलाई जोड्न खोजेँ। यो जस्तो गाउँघरतिर अघि तपाईँले सुरुमा जोडेको कुरालाई जस्तो कोरोना भाइरस चमेराबाट सरे जस्तै विभिन्न भाइरलहरू अन्य भाइरलको जस्तो भाइरसहरू पनि जस्तो लामखुट्टेबाट टोकेर हुने त्यो किसिमको भन्ने हुन्थ्यो। जस्तो यो भाइरसहरूको भेराइटी अनुसार यसको भाइरलको पनि धेरै भेराइटी होलान् होइन? त्यो चाहिँ कसरी चाहिँ जस्तो त्यो यो किसिमको चाहिँ सिम्टमहरू चाहिँ देखिन थालियो भनेपछि अब त्यो मान्छेले चाहिँ कसरी बुझ्ने यो मध्ये यो हुनसक्छ भनेर चाहिँ जस्तो फिक्स जस्तो त्यो तपाईँले भनेका लक्षणहरू हुने अन्य रोगहरू पनि केही छन् भने त्यो पनि जानकारी गराइदिनु हुन्थ्यो डाक्टर साहब? होइन, अब यसमा चाहिँ मैले भनेको चाहिँ अब यो भाइरलको प्रेजेन्टेसन चाहिँ यस्तै खालको हुन्छ। तर अरू विभिन्न कारणहरूले जस्तै हजुरले भनेको एकदम ठिक छ, मच्छर लामखुट्टेहरूको कारणले सर्ने डेङ्गुहरू अरूहरू पनि हुन्छ। र यसमा चाहिँ अब हामीले बुझ्नु पर्यो कि योसँगै अरू कुनै समस्या छ कि छैन। यस्तै समस्या छ तर एकदमै धेरै टाउको दुख्ने छ,
त्यो अलिक चेतना स्तर कम भयो, पेट त्यसरी दुख्न थाल्यो, शरीरभरि रातो डागरहरू आउन थाल्यो, अथवा पिसाब त्यसरी पोल्ने, बेसी खोकी लाग्ने, खकार आउने त्यस्तो छ भने चाहिँ यसलाई मात्रै पुरेर होइन कि अरू कारणहरूको पनि खोजीमा लाग्नु पर्यो एउटा। अनि अरू केही जोड्दै हुनुहुन्थ्यो? अनि त्यसपछि अब भाइरससँगै अरूहरू पनि हुनसक्छ भन्ने कुरामा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। प्रायः चाहिँ के देखिन्छ भने चाहिँ यो भाइरल होला 1-2 दिनमा सन्चो हुन्छ, तर मैले भनेका लक्षणहरू किन छ भने त्यसलाई भाइरल भन्दा पनि अरू कारण केही छ कि अब नराम्रो उसले समातेको छ कि भन्ने पनि विचार चाहिँ राख्नुपर्छ। पक्कै पनि यो भाइरलै हो भनेर ढुक्क बसेर बस्न मिलेन कि जबसम्म त्यो चेक जाँच नगर्दासम्म चाहिँ त्यसरी गर्दा अन्य समस्याहरू देखिन सक्छन्। पक्कै पनि यो कुरा हाम्रा श्रोता दर्शकहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरेर यो अघि तपाईँले सुरुमा पनि भन्नुभयो यो मौसम अनुसार चाहिँ एक्टिभ हुने भाइरसहरू हुन्छन्, त्यो हुनाले शरीरभित्रै पहिल्यैदेखि हुने तर चाहिँ पछि मौसम चाहिँ चेन्ज भयो भनेपछि त्यो हिसाबले चाहिँ बढी चाहिँ एक्टिभ हुने भन्ने कुरा गर्नुभयो। यो खासमा डाक्टर साहब यो कुन मौसमहरू चाहिँ बढी चाहिँ यो भाइरलको लागि रिस्की हुन्छ? प्रायः चाहिँ अब ठ्याक्क यो गर्मी सुरु हुने र जाडो सुरु हुने सिजनमा हो र विशेष गरी अब हाम्रो क्षेत्रमा चाहिँ इन्फ्लुएन्जा भन्ने हुन्छ, यो स्वाइन फ्लू, बर्ड फ्लू यिनीहरू पहिला चाहिँ एकदम केही समय पहिलो 1-2 वर्ष अगाडिसम्म त देखि नै रहेको थियो। इन्फ्लुएन्जाहरू चाहिँ कस्तो हुन्छ भने ठ्याक्क यो अब हाम्रो सम्झिनलाई यो दसैँ सुरु हुनमा 1-2 महिना अगाडि जस्तै यो भदौ असोजतिर चाहिँ एकदमै एक्टिभ हुने हुन्छ र यस्तो बेलामा चाहिँ हामीले इन्फ्लुएन्जा भन्ने भाइरल भ्याक्सिन पनि हुन्छ। त्यो चाहिँ अब विभिन्न मान्छेहरूको इन्डिकेसन भन्छ कुन अवस्थामा लाउने नलाउने त्यो अनुसार लाउनु पर्ने पनि हुन्छ र एक्टिभ हुने पनि यो बेला भएको भएर जस्तै यति बेला चाहिँ भ्याक्सिन लाउनु पर्ने चाहिँ हुन्छ। यो एउटा इन्फ्लुएन्जाको भयो। अब अरू चाहिँ जस्तै अब डेङ्गुहरू अब लामखुट्टे धेरै हुने बेलामा हुने भयो, अब किनभने डेङ्गु पनि आफैमा एउटा भाइरल हो। अब अहिले फैलिरहेको कोरोना भयो, अब यो बेलामा आइरहेको छ, यसको त स्टडी सबै हुने बाँकी छ। अहिलेलाई त बच्नुपर्ने गर्नुपर्ने भनेकै यो कोरोना भाइरस हो। यो कुरा पनि भयो। अनि म यही विषयमा तपाईँले कोरोनाको विषय जोडिहाल्नुभयो। अस्तितिर एउटा घटना घट्यो हाम्रै सर्कलको मध्येको एकजना चाहिँ पहिलेदेखि चाहिँ यो भाइरल हो भनेर चाहिँ बसिरहनु भएको, त्यसपछि चाहिँ अन्तिममा तब मात्रै उनले हस्पिटल आए जब फोक्सोमा त्यो अवस्था बिग्रिसकेको थियो। भाइरल भनेर बसेको रहेछ कोरोना भनेपछि अब यो कुरामा चाहिँ खासमा चाहिँ जस्तो अहिले पनि गाउँघरतिर त हामीले यसो कन्ट्याक्ट गर्दाखेरिमा चाहिँ घरको 1 या 2 जना सबै ठाउँ बिरामी भइरहेको अवस्था, पहिला जस्तो हस्पिटल आउने जस्तो किसिमको छैन। अब डाक्टर साहबले केही पोइन्टहरू बुदाहरूमा चाहिँ बुझ्ने हिसाबले हाम्रो श्रोता दर्शकहरूलाई यो कुरा राखिदिनु पऱ्यो कि भाइरल ज्वरो र चाहिँ कोरोनाको चाहिँ यो समय पिरियड चाहिँ कस्तो हुन्छ, कुन विषयमा चाहिँ जस्तो भाइरल ज्वरो यति दिनमा ठिक भइहाल्यो भाइरल ज्वरो हो र यति समयभन्दा बढी रह्यो भने अरू पनि हुनसक्छ भनेर के त्यस्तो चाहिँ छुट्याउन मिल्ने गरेर केही हुन्छ भने त्यो पनि राखिदिनु पऱ्यो। र भाइरल ज्वरो र चाहिँ यो कोरोना भाइरस बिचमा चाहिँ खासमा सिम्टमहरूमा चाहिँ के चाहिँ भिन्नता छ डाक्टर साहब? अब यो यसमा चाहिँ बुझ्नुपर्ने के छ भने कोरोना आफैमा भाइरल ज्वरो हो, भाइरस हो, तर यसमा चाहिँ कस्तो देखेको छ भने अब भाइरस पनि सबै भाइरसहरू डेन्जर हुँदैन, कोरोना पनि आफैमा डेन्जर छैन। यसको मोर्टालिटी हेर्ने भने एकदमै कम छ, विश्वमा जति इन्फेक्सन छ त्यो अनुसार धेरै नै कम छ। तर हामीले चाहिँ अब अहिले यस्तो आक्रामक भएको चाहिँ हामी आफै मेन्टली प्रिपेयर नभएको, जनशक्तिहरू नभएको त्यस्तो कारणले हो। अब अहिले चाहिँ बुझ्नुपर्ने के छ भने कोरोना भाइरसमा चाहिँ के हुन्छ भने यसले पनि सामान्य ज्वरो गराउने, ज्वरो बेसी आउने, जिउहरू थकान हुने, खाना खान मन नलाग्ने, स्वाद नथपाउने यस्तो कुराहरू चाहिँ यसमा देखिन्छ। तर अरू भाइरसहरूमा चाहिँ के हुन्छ भने ज्वरो आउने, अलिकति सिगान बढ्ने जस्तो हुने, हाच्छिउ आउने, नाक बुझिने, अनि घाँटीहरू अलिक समातेको जस्तो हुने, जिउ थकान हुने, त्यस्तो जोर्नीहरू बढी दुख्ने, मासुहरू गलेको जस्तो हुने खालको देखिन्छ। तर कोरोनामा चाहिँ ट्याक्क ज्वरो आउने, बुझ्नलाई ज्वरो आउने, गन्धहरू नथपाउने, स्वाद नथपाउने र जिउहरू एकदम थकान हुने, गल्ने हुन्छ। र अब अर्को चाहिँ अहिले देखिएको के छ भने कोरोना आफैमा डर लाग्नुपर्ने होइन। जस्तै मैले पनि आफ्नै सम्पर्कमा कतिजना बिरामीहरूलाई उपचार गरिरहेको छु। यसमा गर्नुपर्ने के भनेपछि घरमै बस्ने, सिटामोलहरू खाने, एन्टिबायोटिकहरू त्यति आवश्यक पर्दैन। त्यसपछि अनि पानी प्रशस्त मात्रामा लिनु पऱ्यो, भाइरलले गर्दाखेरि डिहाइड्रेसन हुने, पानीहरू कमी हुनुहुन्छ। अनि अर्को चाहिँ मेन यसमा अहिले के देखिएको छ भने यङ मान्छेहरूमा जो भर्खरको हुनुहुन्छ तन्नेरीहरूमा चाहिँ अक्सिजनको मात्रा एकदमै कम भइसकेपछि मात्रै लक्षण थाहा हुने हुन्छ।
तर अरू भाइरल उसमा अरू फिभरहरूमा चाहिँ थोरै अक्सिजन कम हुँदाखेरि पनि धेरै गाह्रो भएको जस्तो देखिन्छ। तर यसमा चाहिँ एकदमै कम भएपछि मात्र धेरै गाह्रो भएपछि थाहा हुने हुन्छ। र त्यो भएको भएर घरमै बस्ने उपचारहरू गर्न सकिन्छ। यदि ज्वरो कन्ट्रोल भएन, ज्वरो बढ्न थाल्यो अथवा सास फेर्ने दर बढ्न थाल्यो, खोकी बेसरी लाग्न थाल्यो र खोकीले एकदमै गाह्रो गराउन थाल्यो र अर्को चाहिँ घरमै पल्स अक्सिमिटर भन्ने मेसिन हुन्छ। त्यसमा सानो मेसिनमा आफै पनि जो कोहीले त्यो नाप्न सक्नुहुन्छ। अक्सिजन नाप्दाखेरि 92 भन्दा कम त्यस्तो आउन थाल्यो भने चाहिँ तुरुन्त चिकित्सकको सम्पर्कमा अथवा अस्पतालमा आउनुपर्ने हुन्छ। यदि हामीले त्यस्तो गर्न सकेको खण्डमा चाहिँ कोरोनालाई टाइममा औषधि, टाइममा उपचार गरेर यसलाई सहजै जित्न पनि सकिन्छ। र अहिले चाहिँ मान्छेहरू चाहिँ घरमै बस्ने र धेरै गाह्रो भएपछि गलेपछि मात्र रोगले थाहा हुने र यो कुराहरू उहाँहरूलाई धेरै आइडिया नभएको भएर गलिसकेपछि एकदमै कम अक्सिजनको लेभल भइसकेपछि आउनाले चाहिँ अलिक गाह्रो र यो अलि मोर्टालिटी, मृत्यु दर पनि बढेको। पक्कै पनि यो समयमा चाहिँ यो ख्याल नपुर्याउने र जब अब एकदम जटिल स्थिति भयो त्यसपछि मात्रै अस्पताल आउने कारणले गर्दाखेरि त्यो पनि हो। र यसमा अब अलिकति उहाँहरूलाई पनि प्राय अब भर्खर नयाँ चिज भयो, कसैलाई धेरै यसको बारेमा आइडिया पनि छैन। यसले चाहिँ के गर्छ भने अक्सिजन लेभल एकदम कम भइसकेपछि मान्छेको सामान्य हुनुपर्ने चाहिँ 93-94 भन्दा बढी हो। तर 50-60 हुँदा पनि मान्छेलाई, बिरामीहरूलाई प्राय म कम्फर्टेबलै छु, मलाई केही भएको छैन भन्ने हुन्छ कि यसमा देखिएको हो। यसलाई ह्याप्पी हाइपोक्सिया भनेर भन्छ। भनेको चाहिँ भित्रभित्र गलिरहेको हुन्छ तर उनीहरूलाई थाहा हुँदैन, एकदम गाह्रो परिसकेपछि मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ घरमा अक्सिजन नाप्नु चाहिँ एकदमै आवश्यक चिज हो। पक्कै पनि सामान्य यस्तो किसिमको सान्तिनो लक्षणहरू पनि देखिन सुरु भयो भने ध्यान दिनुपर्ने कुरा अक्सिजनको लेभल नाप्नमा हो। अक्सिजनको लेभल यदि सही मात्रामा छ भने अरूलाई चाहिँ हाम्रो शरीरले नै आफै परास्त गर्न सक्छ भन्न मिल्यो। अनि यसमा चाहिँ अलिकति डेन्जर पिरियड भनेको चाहिँ अब यो गरिहालौँ, ज्वरो आएको 5 देखि 7-8 दिनसम्म चाहिँ एकदमै डेन्जर पिरियड हुन्छ। त्यो समय हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। किनभने यो बिचमा चाहिँ हाम्रो शरीरबाट अघि मैले भनेको जस्तै भाइरस मल्टिप्लाई भयो, ज्वरोहरू आउँछ, त्यसकोमा लड्ने चिजहरू चाहिँ हाम्रो शरीरले उत्पादन गर्न थाल्छ र तिनै चिजले गर्दाखेरि हाम्रो शरीरको अरू भागहरूलाई असर गर्ने, जस्तै फोक्सोमा, कसैलाई मुटुमा, कसैलाई आन्द्राहरू पनि गर्छ, कसैलाई अब मांसपेशीहरूमा गर्ने हुन्छ। र यही पिरियडमा चाहिँ यदि अक्सिजनहरू नचाहिने, सासहरू गएन भने त्यसपछि चाहिँ सहजै जित्न सक्ने हुन्छ। पक्कै पनि यो 5 देखि 7 दिनको पिरियडमा बढी चाहिँ भाइरसहरूको चाहिँ फोटोकपी शरीरभित्र बढी हुने र त्यसले चाहिँ बढी चाहिँ असर गर्ने भनेर चाहिँ डाक्टर साहबले भनिसक्नु भएको छ। पक्कै पनि श्रोताहरू, दर्शकहरू, यदि तपाईँमा यस्तो किसिमको सिम्टमहरू, केही ज्वरो आइरहने, अघि डाक्टर साहबले भनेका सिम्टमहरू आइरहेको छ भनेपछि यो भाइरल ज्वरो कस्तो, डाक्टर साहब यो कुरा मैले सोध्नै छुटेँ जस्तो लाग्यो। यो भाइरल ज्वरोको कस्तो हुन्छ पिरियड, कति दिनमा चाहिँ यो सामान्यतया ठिक हुने गर्छ? यो अब यो खास भाइरस अनुसार चाहिँ फरक हुन्छ। कसैलाई चाहिँ इन्फेक्सन भएको यति दिनमा ज्वरो आउने, यति दिनमा हुने भन्ने हुन्छ। तर प्राय चाहिँ 5 देखि 6 दिनसम्ममा चाहिँ यो 4 देखि 6 दिन जतिमा चाहिँ ज्वरोहरू निको भएर सामान्य अवस्थामा आउन सुरु हुन्छ भनेपछि। तर अब यदि कोरोना भाइरस हो भनेपछि 5 देखि पछिको पिरियडमा बढी रिस्की। त्यो पिरियडमा चाहिँ अलिकति यसले शरीरको अरू भागहरूलाई असर गर्न सक्ने। त्यसपछि अब जुन हाम्रो अर्गन अङ्ग ड्यामेज हुने चाहिँ अङ्गलाई असर गर्ने पिरियड चाहिँ त्यसमा बढी हुन्छ। यो 5 दिनभन्दा पहिलेकै पिरियडमा यदि चिकित्सक कहाँ पुगियो भनेपछि चाहे जुनसुकै भाइरस भए पनि, अर्थात् कोरोना भए पनि, अर्थात् अन्य भाइरलको कुनै पनि भाइरस जोसुकै भए पनि सामान्य अवस्थामा फर्किन सजिलो हुन्छ भन्न मिल्यो। त्यो भयो। अब भाइरस भन्नाले विभिन्न हुन्छ। जस्तै अब डेङ्गु पनि आफ्नोमा भाइरस हो। अब अहिले डेङ्गुको पनि फैलिन सक्ने बेला हो, यो समय हो। यसमा पनि जस्तै अब भाइरल सिम्टमहरू यस्तै नै हुन्छ। ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडीहरू दुख्ने, जोर्नीहरू दुख्ने, पछाडि ढाड बेसरी दुख्ने हुन्छ। अब यसमा पनि यस्तै नै गर्ने हो, उपचारहरू यही नै हो। तर अब कहिलेकाहीँ चाहिँ शरीरमा रातो डाबरहरू आउन थाल्यो, होइन, कतैबाट रगतहरू बग्न थाल्यो भने चाहिँ त्यति बेला तुरुन्त सम्पर्कमा आउनुपर्ने हुन्छ। पक्कै पनि यो कुराकानी हामीले राख्यौँ र अन्य 1-2 विषयहरू एकछिनपछि हामी उठान गर्ने नै छौँ डाक्टर साहबसँग हामी समय मिल्यो भने। र अहिलेलाई भने हामी श्रोता तथा दर्शकहरूका लागि भनेर मैले अघि नै भनिसकेको थिएँ 091 410 216 को बाटो खुला छ। तपाईँहरू कुनै जिज्ञासा छ, तपाईँलाई यस्तो किसिमको कुनै सिम्टमहरू छ र केही सोध्नुपर्ने जस्तो लागेको विषय छ भने 091 410 216 को बाटोमा तपाईँहरू फोन गर्न सक्नुहुन्छ।
र फोन गरिसकेपछि हामी तपाईँहरूको जिज्ञासा डाक्टर साहबलाई सुनाउनेछौँ र यो समाधानको लागि चाहिँ डाक्टर साहबले केही न केही तपाईँहरूलाई सुझाव दिनुहुनेछ। र त्यसै गरेर तपाईँ यदि फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ होला पक्कै पनि, तपाईँहरूलाई पनि यो विषय सोध्न मन हुन्थ्यो भन्ने लागेको छ भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। म त्यो चाहिँ डाक्टर साहबलाई सोध्ने नै छु। 091 410 216 हामीलाई रेडियोबाट अर्थात् फोन जस्तो नेपालभरिमा चाहिँ सुनिरहनु, जहाँबाट सुनिरहनु भएको छ त्यहाँबाट चाहिँ कल गर्न सक्नुहुन्छ। त्यतिखेरसम्म म फेरि डाक्टर साहबलाई एउटा प्रश्न जोडिहाल्छु। यो भाइरसहरूको जस्तो तपाईँले धेरै कुरा त गरिसक्नुभयो, जस्तो डेङ्गुको विषयमा भयो, अनि जस्तो यो इन्फ्लुएन्जा भन्ने किसिमको जुन एउटा तपाईँकै जो कुरा जोड्नुभयो नि, यो जस्तो कुन कुन अवस्थामा चाहिँ, जस्तो अहिलेको यो समयमा तपाईँको दसैँभन्दा अगाडिको पिरियडहरूमा चाहिँ बढी यहाँ चाहिँ यो हुने किसिमको चाहिँ यसको चाहिँ नेचर छ भन्नुभयो। अनि यो कुन अवस्थामा चाहिँ यो यसको चाहिँ एन्टिबडी चाहिँ लाउन मिल्छ डाक्टर साहब? यो चाहिँ पहिले चाहिँ जस्तो अहिले पनि त्यो प्रिपेयर्ड भएर चाहिँ जानु मिल्छ? भ्याक्सिन हुन्छ होइन इन्फ्लुएन्जाको, र विभिन्न कुन कस्तो ग्रुपको मान्छेहरूमा लाउने भन्ने हुन्छ। जस्तै अब 65 वर्षभन्दा माथि नागेकोहरू सबैले लाउनु पर्ने हुन्छ। 65 वर्षभन्दा कम उमेर भएको, जस्तै डायलाइसिस गरिरहेको बिरामी हुनुहुन्छ भने, हेपाटाइटिसहरूको बिरामी हुनुहुन्छ, बिसी, अनि जस्तै अब कसैको हाम्रो फियो भन्छ, स्प्रिन भन्ने हुन्छ, केही कारणले गर्दाखेरि त्यो निकालेको छ भने होइन, अनि त्यसपछि डायबिटिज छ भने, र प्रायः बुझ्दाखेरि चाहिँ ओभरअलमा बुझ्दाखेरि दीर्घ रोगीहरू जो हुनुहुन्छ, जस्तै अब निर्बला बिलेको, कलेजो बिलेको, फोक्सोमा दमहरू भएको मान्छेहरू हुनुहुन्छ, र उमेर चाहिँ 65 नागेकोहरूले लाउँदा राम्रो हुन्छ। पक्कै पनि यो कुरा पनि श्रोता दर्शकहरूलाई जानकारी भइसक्यो होला भन्ने मैले विश्वासले। र दीर्घ रोगको कुराकानी आइसकेपछि यो प्रश्न पनि सोधियो भने हाम्रो रेडियो सुन्नेहरू अधिकांश हाम्रो पाको उमेरकै हुनुहुन्छ र उनीहरूलाई कुनै किसिमको चाहिँ कसैलाई चाहिँ यो दीर्घ रोगले च्यापेको हुन्छ। यो कति चाहिँ रिस्की हुन्छ यो दीर्घ रोगीहरूका लागि यो भाइरल ज्वरो, र अरू उमेरभन्दा चाहिँ यो उमेर समूहले चाहिँ अर्थात् यो दीर्घ रोग लागेको चाहिँ मान्छेहरूले चाहिँ के कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब? यो एकदमै राम्रो प्रश्न। दीर्घ रोगीहरू जस्तै विशेष गरी त सबै रिस्कमै हुनुहुन्छ। जस्तै निर्बला बिग्रेकोहरू, कोही डायलाइसिस गरिराख्नु भएको छ, कोही अब डायलाइसिस छैन, कलेजोको बिरामीहरू हुन्छ, अथवा फोक्सो दम सम्बन्धीको बिरामीहरूलाई चाहिँ विशेष असर गर्ने हुन्छ। जस्तै हामीले सिओपिडी भन्छौँ, क्रोनिक अब्स्ट्रक्टिभ पिरियड, चाहिँ हाम्रो भाषामा बुझ्दाखेरि चाहिँ दमको बिरामीहरूलाई चाहिँ यसले बारम्बार अलिकति सताउने, निमोनियाहरू यताउता बढाउने, अनि त्यस्तो थोरै कममा चाहिँ यसले अब ज्यानै लिने खालको हुन्छ। तर विभिन्न समयमा हस्पिटल भर्ना भइराख्नुपर्ने यस्तो समस्याहरू चाहिँ यसले गराउँछ। पक्कै पनि अरू समूहभन्दा दीर्घरोगी समूहले चाहिँ बढी कुरा चाहिँ सामान्य हुँदाखेरिमा पनि सकेसम्म चिकित्सक कहाँ चाहिँ पुगिहाल्ने। यसमा चाहिँ किनभने उहाँहरूको शरीरसँग लड, अब सबै यसले चाहिँ हाम्रो कन्ट्रोल गर्ने चाहिँ शरीरको प्रतिरोधात्मक क्षमताले, इम्युनिटी लेभल, तर उहाँहरूमा चाहिँ पहिले नै यो इम्युनिटी लेभल चाहिँ कम हुन्छ। विभिन्न औषधिहरू खाइराख्नु भएको हुन्छ, त्यसमध्ये कुनै अङ्गहरू नै अब बिग्रेको छ, अलिकति काम गर्न छोडेको छ भने त अब शरीरको नर्मल फङ्सन काम काजमा भइसकेपछि उहाँहरू चाहिँ यसको लागि चाहिँ अलिक धेरै नै रिस्की हुनुहुन्छ। पक्कै पनि यो कुरा पनि भयो। अनि डाक्टर साहब अब लगभग अन्तिमतिर छौँ, हामी कल आयो भने उनीहरूको प्रश्न पनि राख्ने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरूलाई जस्तो मैले केही जस्तो अब म यो सम्बन्धी चाहिँ नभए हुनाले चाहिँ धेरै प्रश्नहरू छुट्या पनि हुन सक्छन्। त्यस्तो केही भन्नै पर्ने अहिलेको यो समयमा जस्तो श्रोता दर्शकहरूले चाहिँ गाउँघरतिर होस् या सहरैतिर पनि भनौँ न, सबभन्दा बढी चाहिँ कुन कुरामा चाहिँ ख्याल गर्ने, के कुराहरूमा चाहिँ ध्यान दिने, र केही यो कुरा चाहिँ गर्नुहोस् भन्ने किसिमको केही सुझावहरू मैले तपाईँलाई सोध्नु नभ्याइएर यदि तपाईँले भन्न छुटाउनु भएको छ भने त्यो राख्नका लागि अनुरोध गर्छु। अब यो चाहिँ अहिलेको परिवेश अनुसार, खास हाम्रो त अब कुराकानी त भाइरल ज्वरोमा थियो, तर अहिलेको परिवेश अनुसार चाहिँ एकदमै आक्रामक रूप लिएको चाहिँ कोरोनाले हो। यस अवस्थामा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको महामारीको ज्वरो भनेको चाहिँ कोरोना हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। र यसले अहिले गाउँमा छु भन्दैमा पनि सुरक्षित छु भन्ने अवस्था चाहिँ भइसकेको छैन। त्यो भएको भएर यदि कसैलाई ज्वरो छ र मैले भनेका लक्षणहरू छ भने चाहिँ एउटा पिसिआर गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। पिसिआर गर्ने र घरमै अक्सिजनको लेभलहरू नाप्ने, अर्को चाहिँ ज्वरो कम गर्नको लागि सिटामोलहरू खाने, त्यसपछि अनि पानी प्रशस्त मात्रामा लिने, तातो चिजहरू प्रयोग गर्ने। यदि अब यसले गर्दा पनि तपाईँ
तपाईँलाई 1-2 दिनमा केही फरक परेन भएन भने चिकित्सकको सम्पर्कमा आउने गर्नु पर्यो। र अर्को चाहिँ अब आफूले अलिकति सामाजिक दूरीहरू कायम गर्नु पर्यो। अर्को मैले अहिले देखेको चाहिँ हाम्रो जस्तै यही अस्पतालमा पनि अथवा अरू ठाउँमा अब बिरामी हुँदा पनि आफूले केयर गर्नलाई पनि आफू पनि सतर्क हुनुपर्ने अवस्था छ। किनभने एकजना महामारी हो, एकजना भयो भने अर्कोमा जस्तै अब बिरामी भर्ना भयो, डिस्चार्ज भएर गयो र जो कुरा हुनुहुन्थ्यो उहाँ फेरि सङ्क्रमित भएर आउनुपर्ने अवस्था त्यस्तो पनि देखिएको छ। र अर्को चाहिँ मानिसहरू पिसिआर गराउने तर चाहिँ मेरो पिसिआर रिपोर्ट आउने बाँकी छ भनेर ढुक्क भएर बस्ने। लक्षण छ भने आफूलाई पनि आइसोलेट गर्नु, तपाईँसँग परिवार पनि जोडिएको हुन्छ। अनि यदि अब यसमा त्यसपछि तपाईँलाई केही गाह्रो साह्रो पऱ्यो भने आफ्नो चिकित्सकको सम्पर्कमा आउनु, अक्सिजनहरू नाप्ने गर्नुहोस्। अब यो बाहेक अरू अवस्थाको पहिलाको जस्तो सामान्य हाम्रो अवस्थाको भाइरलहरू भएको भए चाहिँ यतिको डराउनु पर्ने गर्नुपर्ने चाहिँ हुँदैन थियो। त्यसमा चाहिँ सामान्य घरेलु उपचार र सिटामोलहरू पानीहरू बढी खाएर नै उपचार गर्न सकिन्थ्यो। हस् डाक्टर साहब, यो कुरा अब एउटा डाक्टरको नाताले जसरी तपाईँहरू अगाडि फ्रन्ट लाइनमा आएर चाहिँ उभिएर काम गर्दै हुनुहुन्छ, हामी सबैप्रति हाम्रो श्रोता दर्शकहरूले पनि पक्कै तपाईँहरूको यो गुण अहिलेको समयमा जुन हिसाबले चाहिँ खटिरहनु भएको छ यो गुण भुल्ने अवस्था छैन, पक्कै पनि सधैँ सम्झिनेछ। र यो अहिलेको यो समयमा पनि तपाईँले यस्तो व्यस्तताका बावजुद पनि हाम्रा श्रोता दर्शकहरूका लागि समय छुट्याइदिनु भयो। यसको लागि त हामी तपाईँले आभार प्रकट गर्न नै चाहन्छौँ। र सँगै लगभग अन्तिमतिर नै छौँ भनौँ। अब चाहिँ केही व्यक्तिगत रूपमा चाहिँ म जस्तो व्यक्तिगत अहिले त डक्टरको रूपमा बोल्नुभयो, केही व्यक्तिगत रूपमा चाहिँ केही म भन्थेँ भन्ने लागेको विषय छ भने 1-2 मिनटमा राख्नलाई चाहिँ अनुरोध गर्छु डाक्टर साहब, नत्र भने हामी छुट्टिनुपर्छ। व्यक्तिगत रूपमा चाहिँ अब डाक्टरको रूपमा छोडे व्यक्तिगत रूपमा चाहिँ अब अलिकति देशको राजनीतिक माहौल पनि राम्रो छैन र यसमा चाहिँ अलिकति भुलहरू यताउता गरेर आफैलाई चाहिँ भुल अब हुन्छ नि भिडभाडहरू त्यस्तो नगरौँ। यदि त्यस्तो अवस्थाहरू आयो भने, किनभने आफू सुरक्षित रहेन आफ्नो परिवार सुरक्षित रहन्छ, त्यसपछि अरू सबै सुरक्षित रहन्छन्। त्यही भएर सरकारले दिएको मापदण्ड अनुसार आफू सबै सुरक्षित रहनु होला। अनि यसरी ग्यादरिङहरू यस्तो गर्ने अब हुन सक्ने सम्भावना छ अहिलेको देशको परिस्थिति हेर्दाखेरि। त्यस्तो भयो भने पनि पहिला आफूलाई नै ख्याल गरेर त्यसबाट टाढा बस्नु होला। ज्यान रहेन सबै चिज रहने हो। त्यसै मेरो पर्सनल भयो। हस् एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण समय यस्तो व्यस्त बावजुद पनि दिनुभयो। धेरै धेरै धन्यवाद। फेरि कुनै दिन हामी यसरी नै अझ छलफल गर्न पाऊँ यति भन्दै आजलाई छुट्यौँ। नमस्कार। हस् धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो कुराहरू राख्न दिनुभयो, मलाई पनि खुसी लाग्यो। हस् डाक्टर साहब नमस्कार। हामीसँग अहिले कुराकानीमा जोडिनु भएको थियो सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निशान भट्टराई। यो अहिलेको यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो विषयमा चाहिँ कुराकानी गऱ्यौँ। पक्कै पनि आजको यो कुराकानी तपाईँका लागि पनि जानकारीमूलक रहेको होला र केही न केही तपाईँलाई सहजता र यो कुराकानीले चाहिँ एक किसिमको चाहिँ बाटो तपाईँमा देखाएको होला भन्ने मैले विश्वास लिएको छु। र आज तपाईँको फोन कल मैले लिन सक्ने अवस्था अबको क्रममा छैन र भोलि फेरि हामी फरक विषयमा चाहिँ फरक चाहिँ स्वास्थ्यको विषयलाई लिएर तपाईँहरूसँग उपस्थित हुने नै छौँ। अहिलेसम्म कार्यक्रम सुनेर हेरेर संसारभरिबाट नै हामीलाई साथ दिनुभयो, यसको लागि तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै र डाक्टर निशान भट्टराईप्रति फेरि पनि हामी आभार प्रकट गर्दै मलाई प्रविधिबाट भिडियो पनि सेयर गर्ने, त्यसै गरेर रेडियोमा पनि यो कार्यक्रम चाहिँ राखिदिने काम बडो मेहनतका साथ एकचोटि आँखा पनि नझिम्काइकन गरिदिनु भयो। यसको लागि चाहिँ हामी आज प्राविधिक मेरा मित्र दाई आदरणीय दाई राजेशजीप्रति धेरै धेरै आभार प्रकट गर्दै भोलि आउने बाचा गर्दै आजको कार्यक्रमबाट म पदम पनि बिदा माग्छु। हस् नमस्कार, शुभ दिन।